हालेलुया हालेलुया सर्वोच्च परम परमेश्वरलाई म धन्यवाद यो चरम आइकन शरण पर्दछु प्रभु। हजुर स्वर्ग सिंहासन पृथ्वी हजुरको पावदान प्रभु पान्दर दन्दर गर्दै तै वेदीमा आउने छु। मलाई लिनु चाहिँ बिन्ती प्रार्थना गर्छु प्रभु येशु। आज 40 दिनको बासमा हामीलाई आज 3 दिनमा परिवेश गर्नुभएछ धन्यवाद प्रभु येशु। 40 जना तै वेदीमा लिएर आउँदछु प्रभु। राजाको जीवित वचन बोल्न सुन्न सुनाउन पढ्नमा पवित्र आत्मा मध्यस्थकर्ता हुनु चाहिँ बिन्ती प्रार्थना गर्छौँ। आराधनामा सहायता गर्नुभयो धन्यवाद। गीत भजन गाउन सहायता गर्नुभयो धन्यवाद येशु। हामी आशिषमय भयौँ आराधनाद्वारा र अब फेरि पनि प्रभु वचनद्वारा अझै हामी धेरै आशिषमय अझै धेरै छुटकारामय अझै धेरै साहस हामी मिलेको छ येशु। मैले प्रार्थना गर्छु आजको वचनको सेवाले जति लाइफमा आउनुहुन्छ यो भिडियो हेर्नुहुन्छ यो वचन सुन्नुहुन्छ प्रभु येशु सारा संसार विश्व मण्डलीलाई नै विश्व हरेक व्यक्ति मानिसलाई प्रभु येशु आशिष र जीवन मिलोस् नि प्रार्थना गर्छु प्रभु। किनकि हजुरको वचन चाहिँ जीवनको वचन हो मृत्युको वचन होइन प्रभु येशु अशान्तिको वचन होइन प्रभु येशु। यो वचन सुन्दा सुन्दै हरेक व्यक्तिलाई प्रभु आशिष मिलोस् भनी म प्रार्थना गर्छु धन्यवाद प्रभु। यो वचनको सेवालाई शर्मा राख्दछु र आशिष र अगुवाई माग्छु हजुरको जिउँदो उपस्थिति माग्दछु येशु ख्रिस्टको नाममा आमेन हालेलुया। सर्वोच्च परमेश्वर आदरणीय प्रभुलाई एकदमै धन्यवाद। अनि यो बिहानी हामीलाई फेरि पनि बिउताउनु भएको छ र सारा देश विदेशबाट हामी जम्मा उपवास बस्न 40 दिन प्रभुले आज्ञा गर्नुभयो र हामी जम्मा 40 जना छौँ। प्रभुलाई धन्यवाद ताली बजाएर है जति पनि हामी टाढा नजिकबाट छौँ लाइफमा छौँ होइन तर सबैबाट नै परमेश्वरको महिमा होस् आमेन। र हिजो हामी 2 दिन आज 3 दिन भइसक्यो नेपालमा चाहिँ अमेरिकामा त 2 दिन हुँदैछ होला होइन यहाँ चाहिँ 3 दिन भइसक्यो नेपालमा। र हिजो हामीले भीष्मा सर आदरणीय प्रभुको दासद्वारा हिजो वचन सुन्दै थियौँ उपवास एकदम आवश्यक छ र धेरै बाइबलमा उपवास बसेको कुरा हामीले हिजो हेर्दै थियौँ र उपवासमा एकदम शक्ति छ उपवासमा चङ्गा छुटकारा छ उपवासले निको निको हुन्छ उपवासले हामी प्रभुको नजिक जान सकिन्छ भन्ने हिजो हामीले शिक्षा पाउँदै थियौँ होइन। प्रभुलाई ताली बजाएर धन्यवाद होस् होइन। र आज पनि हामी किन उपवास नै छौँ त्यसले गर्दा उपवास किन वचन हामीले बोल्नुपर्ने हुन्छ र आजको जीवित वचन चाहिँ प्रेरित नयाँ करार नयाँ पुस्तक नयाँबाट प्रेरित 13 अध्यायमाबाट आज प्रभुले वचन दिनुभएको छ है प्रभुलाई महिमा होस्। र यहाँ हेडिङमै शीर्षकमै लेखेको छ प्रेरित 13 अध्याय पावलको पहिलो प्रचारको यात्रा आमेन पावलको पहिलो यात्राको प्रचार। र मेरो पनि 2071 साल असोजको 17 गते शुक्रबारको दिनदेखि नै पहिलो प्रचार भएको थियो जीवनबाट प्रभुले मलाई डोराउनु भएको थियो। पूर्वबाट सुरु भएको थियो पूर्व दमक झापाबाट त्यहाँ लानुभएको थियो हप्ता दिन जति एकजना बिरामी थलपर्नु भएको रहेछ उहाँलाई चङ्गाई गर्नको लागि उहाँलाई निको पार्नको लागि चाहिँ मलाई दर्शन दिएर भिजन दिएर त्यो बिमारी बहिनीको नाम दिएर नि मलाई त्यहाँ लानुभएको थियो। त्यो बहिनी बिमारी छ भने मलाई थाहा थिएन तर उहाँको नाम मलाई दिनुभयो प्रार्थना गर्दै गर्दाखेरि त्यो उहाँलाई मैले चिनेकै साथी नै हुनुहुन्थ्यो तर अहिले मसँग कन्ट्याक्टमा हुनुहुन्न 71 सालको कुरा गर्दैछु। अनि त्यहाँबाट मलाई जा भन्नु फलना घरमा जा भन्नुभयो मलाई अनि उहाँलाई मैले कल गरेँ अनि उहाँले नसकी नसकी मसँग कुरा गर्नुभएको रहेछ मलाई थाहा भएन। जब म उहाँ गएँ अनि उहाँ पुरा लम्पसार हुनुहुन्थ्यो रहेछ उहाँलाई सबै कपडा खोले मैले तेलले प्रार्थना गरिदिएँ तेलले पुरा लम्पसार पारेँ तेलले सिर्दी फुटाएछ तेलले प्रार्थना गर 3 दिन 4 दिन प्रार्थना गरिदिउँ गरेँ अनि प्रार्थना गऱ्यौँ उहाँसँगै बसेर सङ्गति गऱ्यौँ प्रभुसँग है अनि धेरै कुराहरू उहाँले थाहा गराउनु भयो धेरै कुरा अनुभव गर्नुभयो। अनि उहाँको कान्छा छोराले उहाँ 2 भाइ छोरा थियो अब श्रीमान चाहिँ विदेशमा हुनुहुन्थ्यो अनि कान्छा छोराले त्यो मैले प्रभुको वचन छर्दै लाँदाखेरि अनि उपवासको कुराहरू गर्दै लाँदाखेरि म त्यति बेला भर्खर 1 वर्ष विश्वासी थिएँ है अनि उनीहरू चाहिँ खोइ 10 वर्ष कि 11 वर्ष भएको रहेछ विश्वास गरेको उहाँहरू चाहिँ होइन म चाहिँ भर्खर 1 वर्ष विश्वास गरेको थियो मेरो त्यतिखेर म चाहिँ प्रभुमा भर्खर 1 वर्षको बालक थिएँ म अनि ती वचनहरू मैले प्रभु सेयर गर्दै लगेँ उपवासको बारेमा प्रार्थनाको बारेमा अनि मेरो जीवनमा प्रभुले काम गर्नुभएको बारेमा दर्शनको बारेमा भिजनको बारेमा यसरी मैले कुरा गर्दै लाँदाखेरि त्यो कान्छा छोराले सुनेको सुने हात यसरी बाँधेर सुनेको सुनेको एक शब्द नबोल्ने पनि सुन्ने मात्रै उसले काम गर्ने क्या
अनि चार दिन चार रात में त्यहाँ बसेर प्रार्थना गर्यौं हामी। अनि त बहिनी निको पनि हुनुभयो। अनि उहाँले के भन्नु कान्छा छोराले, मम्मी मम्मी हेर्नु ठुलो मम्मी, एक वर्षको विश्वासी यहाँसम्म प्रभुको नजिक यहाँसम्म यस्तो हुनुभएको, हामी त 11 वर्षको विश्वासी भयौँ मम्मी, हामी त खोइ त हामी त केही न केही जिरो रहेछौँ मम्मी, अब हामी यसरी गर्नु हुँदैन, हामी पनि ठुलो मम्मी जस्तो जिउनु पर्छ मम्मी, होइन ठुलो मम्मी जस्तो हामी पनि प्रार्थना गर्नुपर्छ, अब धेरै ठुलो मम्मी जस्तो हामी पनि उपवास बस्नुपर्छ धेरै मम्मी, हामी यसरी गर्नु हुँदैन, अब यसरी बिमारी पर्नु हुँदैन, यस्तो हाम्रो जीवन कुनै आशिष नै छैन, हेर्नु ठुलो मम्मी जीवन कति आशिष कुराहरू हामी सुन्न पाएको, कति देख्न सुन्न पाएको, हेर्नु त ठुलो मम्मी एक वर्ष भर्खर भएर यसलाई विश्वास गर्नुभएको, हामी त 11 वर्ष भयौँ अहिलेसम्म हाम्रो केही पनि छैन, न शारीरिक कुराहरूमा छ न आत्मिक कुराहरूमा हामी छौँ मम्मी। त्यो कान्छा छोराले हेर्नु न, त्यो कान्छा छोरा 17 वर्ष कि 15 वर्ष थियो, होइन त्यो छोराले यस्तो सम्झायो मेरो अगाडि है, हामी तिनजना बसिरहेको थियौँ, यस्तै तिनजना बसिरहेको थियौँ बिहानको डिभोसनको सेवामा, अनि सम्झाउनु भयो मम्मी अब यस्तो हुँदैन, तपाईँ जिउनुहुन्छ भने जिउनुहोस् मम्मी, तर म चाहिँ अब जिउँछु, मम्मीले ठुलो मम्मीले भने यस्तो म पनि जिउँछु अब, किनकि बाइबलमा सबै कुरा भएको कुरा नै ठुलो मम्मीले भन्नुभएको छ, आज हाम्रो घरमा यहाँ प्रभुले पठाउनु भयो हामीलाई तयारी पार्नुको लागि, हामी पनि जिउस् भनेर चाहिँ ठुलो मम्मीले पठाउनु भएको, प्रभुले दर्शन दिएर भिजन दिएर तपाईँको नाम कार्य दिएर प्रभुले पठाउनु भएको मम्मी, तपाईँ सुध्रिए पनि सुध्रिनुहोस्, नसुध्रिए पनि म चाहिँ अब सुध्रिन्छु, म चाहिँ अब राम्रो जिउँछु प्रभुसँग, अब धेरै प्रार्थना गर्छु उपवास बस्छु, दादा पनि जिउस् नजिउस् जेसुकै गरौँ तर म चाहिँ अब जिउँछु, 11 वर्ष भयो हामी चर्चमा हिँडेको खै त अहिलेसम्म, भनेर उहाँले मम्मीसँग कुरा गर्नुभयो है। अनि आमा छोराले हात समातेर प्रार्थना गर्नु, एउटा करारको प्रार्थना गरिदिनु भन्नुभयो, अनि प्रतिज्ञाको एउटा प्रार्थना गरिदिनुहोस् दिदी भन्नुभयो, अब म पनि प्रतिज्ञा गर्छु भन्नुभयो उहाँले, त्यहाँदेखि हामी करारको प्रतिज्ञा प्रार्थना गऱ्यौँ है। त्यो छोरा यस्तो राम्रो, आमा पनि यति राम्रो हुनुभएको छ अहिले, यति साह्रो सेवाकाई प्रभुको गर्नुहुन्छ आमै, त्यसले गर्दाखेरि यहाँ पावलको पनि पहिलो यात्रा प्रचार भनेर यहाँ लेखेको छ बाइबलमा 13 अध्याय प्रेरितमा, मेरो पनि जीवनबाट परमेश्वरले त्यसरी काम गरे, पहिलो यात्रा चाहिँ त्यसै प्रचार सुरु भयो 71 साल अनि असोजको 17 गते शुक्रबार दिन सुरु भएको है, अहिले नेपालमा 78 अहिले भइसक्यो नेपालको, होइन 71 सालदेखि सुरु गरेको जीवनबाट परमेश्वरले आफ्नो काम सेवा सुरु गर्नुभएको है। मैले विश्वास गरेको एक वर्ष पछाडि उहाँले मलाई यात्रामा डोराउनु भयो, तर कसरी यात्रामा डोराउनु भयो भन्दाखेरि, मैले विश्वास गरेको दिनदेखि नै त्यही राति दिनैमा उठेर राति 12 बजी प्रार्थना गर्नु थालेँ, उपवास बस्नु थालेँ, जति बाइबल पढ्दै लगेँ, उपवासको बारेमा थुप्रै रहेछ यहाँ, उपवासमा यस्तो शक्ति रहेछ, बिना उपवास भूत भाग्दैन रहेछ भने बाइबलमा लेखेको रहेछ, होइन ओहो अब म भित्र कतिवटा भूत छ त, अब म भित्र भूत निकाल्न लागि मैले के गर्नु पर्यो, भोकै बस्नु पर्ने रहेछ, म रातभरि अनिदै बस्नु पर्ने रहेछ, जब म अनिदो बस्छु अनि मेरो जीवन भएको भूत भाग्छ, अनि म भोकै दिनभरि पानी पनि खाँदिन, अनि म भित्र भएको भूत भाग्छ, मलाई रोग बनाउने, मलाई रोगी बनाउने, मलाई अशान्ति गराउने भूत, होइन मलाई विभिन्न समस्यामा पार्ने भूत, मलाई एक्सिडेन्टमा पार्ने भूत, मलाई चिन्ता लगाउने भूत, मलाई मेन्टली गराउने भूत, अनि त मलाई क्यान्सर बनाउने भूत, अल्सर बनाउने भूत, विभिन्न रोग लगाउने भूत, त नराम्रो आत्मा हो त प्रभु, होइन स्वर्गदूत होइन, त नरकको भूत हो त, होइन त्यसले बिमारी गर्नु, त्यसलाई चाहिँ कसरी निकाल्नु रहेछ त भन्ने कुरा मैले बाइबललाई सिकेँ कि पवित्र आत्माले मलाई सिकाउनु भयो कि उपवासद्वारा, आमेन हालेलुया, उपवास र प्रार्थनाद्वारा चाहिँ सबै हट्छ, होइन हटेको छ मेरो जीवनमा, हटेको छ मलाई थाहा छ, होइन मैले अनुभव गरेको छु, मैले अनुभव बटुलेको छु, अनि म भन्ने गर्छु, म अनुभव बटुलिनँ भने म भन्न मलाई आउँदैन, के हो के हो कसरी भन्ने अब, होइन र अरूको अनुभव बटुल्दा हुन्छ त, आफूले अनुभव गर्ने हो, आफू गर्ने हो, आफू सङ्घर्ष गर्ने हो, आफू लड्ने हो लन्तमा, अनि आफू विजय हुने हो आफ्नो स्वर्गको ढोका खोल्नको लागि, आफू लड्न त लड्नु पर्यो नि त, होइन तपाईँ लडेर मलाई मेरो ढोका खोलिन्छ स्वर्गको, खोलिँदैन, म लडेर तपाईँको ढोका खोलिन्छ स्वर्गको, खोलिँदैन, हामी त शिक्षा लिने र दिने मात्रै हो, तर जिउनु पर्यो, आफै जिएर नै हाम्रो स्वर्गको ढोका खोल्नु पर्दछ, आमेन, मलाई लागेको कुरा यस्तो लाग्छ है। त्यसले गर्दाखेरि हामी उपवास आज 40 दिन प्रभुले बस्छ भने चाहिँ बसेको हो, कतिले भन्नु छ कति उपवास बसेको, कसले भन्नु उपवास बस्नु भने, कतिले मलाई प्रश्न गर्नु थियो, स्वर्गको मेरो बाउले भन्नु, मैले भनिदिएँ, होइन कसले 32 दिन अधिकार दियो, स्वर्गको मेरो बाउले दिनुभयो भनिदिएँ, कसले प्रभुवास दिने अनि कसले चाहिँ अपराध हुने कार्यको अधिकार दियो, कतिले मलाई प्रश्न गर्नुहुन्छ, स्वर्गको मेरो बाउले दिनुभयो मलाई, स्वर्गको बाउले मलाई गर भन्नुभयो, मेरो अब्बा पिताले मैले गरेँ, गर्दिन नगर भन्छ म गर्दिनँ, होइन यसै मैले भनिदिएँ, उहाँको मुख सबै बन्द भयो, आमे होइन। त्यसले गर्दाखेरि आज उपवासमा एकदमै के छ, शक्ति छन्,
हामी दुर्बल छौं भने पनि तर कति बबास बस्दा दुर्बल हुनुहुन्छ त्यो शरीर हो के पनि फरक पर्दैन फरक पर्दैन तर हामी आत्मा के हुन्छ डर हुन्छौं हामी आत्मा डर भइसकेपछि हाम्रो शरीर पनि डरै नै हुन्छ है तर उहाँको अगुवाईबाट हुनुपर्छ हामी आफ्नो इच्छाले हामी बाठी भएर है म उपवास बस्छु मैले अघि अस्ति पनि मैले भने एकजनाको गवाई भनिदिएँ त होइन म उपवास बसेको देखेर सात वर्षको विश्वासी अगुवामा एल्डरनी आमा उपवास बस्नुभयो भरे परीक्षा पढ्नु भयो कस्तो कस्तो घटनाहरू घट्यो मैले भने नि त ऊ चाहिँ एउटा सेखी जस्तो भएर बसेको होइन ऊ त सात एक वर्षको विश्वासी यत्रो उपवास बस्ने म पनि बस्छु भन्ने एउटा सेखी होइन त्यसरी होइन र म पनि नजिक हुन चाहन्छु म पनि उपवास ऊ बसे उहाँ बस्नु भए जस्तो म पनि नम्र भएर कुनै सेकीमा होइन घमण्डमा होइन रिसमा होइन डाहामा होइन म पनि बस्छु मलाई पनि सहायता गर्नुहोस् भने प्रार्थना गर्नु पर्यो नि त होइन डाहा गरेर रिस गरेर हुन्छ त त्यसमा त हामी जीवनमा घटना घट्छ विभिन्न समस्या आउँछ नआउने होइन आउँदैछ अहिले हामी तिन दिन भएको बास्नु सुरु गरे कति जीवनमा के हुँदैछ त्यहाँ होइन परमेश्वरलाई धन्यवाद दिनुहोस् ताली बजाउँदै धन्यवाद दिनुहोस् निरन्तर प्रार्थना एकदमै धेरै झन् प्रार्थना गर्नुहोस् अझै जति हामीलाई कमजोर हुन्छ त्यति नै प्रार्थनाको जरुरी छ अझै भनेर सोच्नु पर्यो हामीले झन् अझै मैले धेरै प्रार्थना गर्नुपर्ने छ अझै म धेरै रात भए सुत्नु हुँदैन रहेछ अझै मैले होइन मैले घन्टौँ प्रार्थना गर्नु पर्दो रहेछ दिनभरि त अब काम गर्नु पर्यो होइन राति मलाई प्रभु निन्द्रा हटाइदिनु मलाई निन्द्रा नलागोस् मलाई दिनभरि म काम गर्नुपर्छ जब गर्नुपर्छ कमाउनु पनि पर्यो तपाईँलाई दिनुपर्छ प्रभु यसो घर व्यवहार पाल्नुपर्छ पुर्याउनु पर्छ सबै कुरा गर्नुपर्छ नि होइन तर मलाई निन्द्रा नलागोस् प्रभु यसो तपाईँबाट यो मलाई आज्ञा गर्नुहोस् भने प्रार्थना गरौँ प्रभुले हामीलाई सहायता गर्नुहुन्छ आमेन है त्यसले गर्दाखेरि आज यो पावरको पहिलो यात्रा पनि यहाँ के भन्छ उपवास बसेको कुराहरू हामीले पाइन्छ र एकमा लेखिएको छ एन्टियोकियाको मण्डलीमा अगमवक्त र शिक्षाहरू अर्थात् बार्नाबास काला भनिन्ने सिमोन कोरेनिका लुकियस प्रातियस शासक हेरोदसँग हुर्केका मनेर र साउल थिए अरे होइन ती दुई व्यक्तिहरू थिए कोसँग हुर्केका थिए एउटा हेरोद राजासँग हुर्केका व्यक्तिहरू थिए त्यहाँ हो कि होइन अनि ती दुईमा तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो मेरो निम्ति बार्नाबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु आमेन हालेलुया हेर्नु त उहाँहरू हेरोद राजामा हुर्केर्दा पनि बरेता पनि ती व्यक्ति के थिए विश्वास प्रार्थनामा उपवासमा उनीहरू बसेको कारणले गर्दा अथवा उपवास बस्नमा उनीहरूलाई प्रभुले आज्ञा गर्नु त्यो उपवास बस्नुको कारणले गर्दा उहाँलाई के भन्नुभएको छ पवित्र आत्माले बोल्नुभएको छ ककलाई बर्नाबास र साउललाई नि त्यसका कामको लागि अलग गर होइन कामको लागि परमेश्वरको सेवाको लागि अलग गर्नु पर्यो र जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु होइन प्रभुलाई थाहा छ किन आज हामीलाई बोलाउनु परमेश्वरले हाम्रो हरेकको जीवनमा परमेश्वर ठुल्ठुलो योजना राख्नु भएको हुँदो रहेछ मैले पनि थाहा थिएन जब मेरो जीवनमा प्रभुले काम गर्न थाल्नुभयो अनि मलाई यस्तो छक्क परे कि म दङ्गै परे कि म घन्टौँ घन्टा मलम प्रसार परे कि उहाँको योजना मेरो जीवनमा जब मैले थाहा गरेँ मैले बुझेँ मैले देखेँ मलाई देखाउनु भयो आत्मामा अनि म दङ्ग परे ओहो आज प्रत्येक केही न काम झुम्रे झाम्रे लुम्रे लाम्रेलाई त प्रभुले यस्तो ठाउँमा राख्नुहुँदो रहेछ यस्तो प्रभुको काम गर्नु पर्दो रहेछ होइन न पढाइ छ न लेखाइ छ न बुद्धि छ न ज्ञान छ न केही छ नि संसारको मान्छे थुकेको संसारको मान्छे किल्चेको मिल्चेको बदनामी होइन विभिन्न कामै नलाग्ने कि संसारको मान्छे अगाडि त त्यस्तो मान्छेलाई कस्तो परमेश्वरको आवश्यक हेर्नु त त्यस्तो व्यक्ति महान उहाँको कामको राज्यको लागि उहाँले प्रवेश गर्नुहुँदो रहेछ नियुक्ति गर्नुहुँदो रहेछ आमेन हालेलुया हामी प्रभुको जनहरू नियुक्ति गरेको जनहरू नियुक्ति गरेको जनले के गर्नु पर्यो अब प्रभुको प्रचार गर्नु पर्यो प्रभुको जे उहाँले गर्नु चाहनु भयो र गर्नुभयो त्यो चाहिँ हामीले गर्नै पर्छ हो कि होइन अनि हिजोको गोरा धुने कार्यक्रमले धेरै आमा दिदी बहिनी उत्साहित हुनुभयो म घन्टौँ रोए भनेर एकजना बहिनी अस्ट्रेलियाबाट ज्योति राईले भन्नुहुँदै थियो दिदी म घन्टौँ रोए त्यो सेवाले म घन्टौँ रोए कस्तो प्रभुको प्रेम महान होइन हामी यस्तो व्यक्तिको एउटा केही न कामको हाम्रो खुट्टा धुने हाम्रो प्रभु होइन हाम्रो महान हाम्रो प्रदेश राजाका महाराजा भएर पनि
कति होचिनु भयो हाम्रो लागि कस्तो सेवा पुर्याउनु भएन प्रभुले नि दिदी कस्तो सेवा पुर्याउनु भयो म त भिडियो हेरेर म घण्टौ डाको छोरीछोरी मलाई रुन आयो दिदी धेरैले भन्दै थिए परमेश्वरलाई धन्यवाद तर उहाँलाई पनि धेरै धन्यवाद यसरी यही भिडियोहरूद्वारा लाइभहरूद्वारा बचाउँदा हामी के हुनुपर्छ आशिषितमय हुनुपर्छ हामी पवित्र आत्माको आशिषितमय व्यक्ति चाहिँ हामीले जीवन प्राप्त गर्न सकिन्छ आमेन हो कि होइन के उहाँले गर्नुभएको आज्ञा हो उहाँले गर्नुभएको काम हो उहाँले हामीलाई अराउनु भएको काम हो मान्छेले अगाडि काम होइन म बारम्बार भन्छु त मेरो कुनै मेरो पास्टरले मलाई अराउनु भएको केही पनि काम छैन म मेरो सिधै डाइ मलाई पास्टरले अराए पनि म बाउलाई सोध्छु स्वर्ग बाउलाई सोध्छु अनि मात्रै म गर्छु स्वर्ग बाउले मलाई भन्नु पर्यो कि त्यसले अरा काम तैँले गर त्यो मैले अराएको उसलाई मैले बोल भने मैले त्यो बोलेको हो तैँले त्यो काम गर भने म गर्छु नत्र भने अह म गर्नेवाला छैन होइन किनकि हामीले सर्वोच्च परमेश्वरको अधीनमा बस्नुपर्छ हामी अगुवाको अधीनमा नबस्ने होइन बस्नुपर्छ हाम्रो अगुवालाई आदर गर्नुपर्छ मान सम्मान गर्नुपर्छ उहाँलाई म गर्छु म गरेर यहाँसम्म आएर म यो आशिष पाएको मेरो अगुवालाई मैले अनादर गरेको थिएँ भने उहाँको म बदनाम गर्दै हिँडेको थिएँ भने उहाँको नराम्रो कुरा लिएर हिँडेको थिएँ भने मैले आशिष पाउँथेँ जिम्मेवारी पाउँथेँ म पाउँदिन थिएँ नि सबै गुमाउनु पर्थ्यो किन मेरो अग्रजनहरूलाई मैले अनादर गरेको कारणले गर्दा होइन त्यो आशिष मेरो गुम्थ्यो तर जे होस् जे भने पनि जे गरे पनि म आदर नै गर्छु आमै किनकि उहाँको वचनले भन्छ एक अर्कालाई आदर गर्नुपर्छ है र यहाँ साउललाई चाहिँ के गरेको छन् अलग गर भनेर के गर्दा उपवास बस्दा उनीहरू पनि प्रार्थना उपवास बस्दा त्यसरी दर्शन आएको छ हो मलाई पनि यसरी प्रार्थना गर्दै गर्दै मलाई दर्शन आउँछ कति भन्नुहुन्छ म यता जान्थेँ भन्थेँ उता जान्थेँ भन्थेँ तर प्रभुले भन्नुभयो त नजा होइन तैँले पनि यो सेवा गर मलाई भन्नुभएको छ परमेश्वरले है प्रभुको महिमा होस् किनकि प्रार्थनाद्वारा गरेको उपवासद्वारा गरेको प्रार्थना चाहिँ प्रभुले साँच्चै नै सुन्नुहुन्छ राति प्रार्थना गरे एकदम सुनाइ हुन्छ अनि भोकै भोकै बसेर गरे प्रार्थना एकदम सुनाइ हुन्छ स्वर्गमा है ढिलो होला तर प्रभुले सुन्नु नै हुनेछ एक दिन एक दिन र दुईमा बर्नबासलाई अलग गर दुईमा परिसकेँ अब तिनमा भनेको छ तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्ना हात राखेर उनीहरूलाई बिदा दिए अरे आमेन हालेलुया अनि जब उहाँको सेवाको लागि प्रचार गर्नको लागि प्रभुले चुन्नुभयो उहाँहरूलाई अनि उहाँले प्रार्थना गर्नुभयो शिवमा हात राखेर प्रार्थना गरिदिनु भयो उपवास बसेर नि हो नि त म कति ठाउँमा जाँदाखेरि अनि त्यहाँ प्रार्थना गर्दाखेरि प्रायःसम्म उपवास नि किन बस्छ भन्दाखेरि यहाँ बाइबलले भनेको छ नि त उपवास बसेर बेला उनीहरूको शिवमा हात राखेर आशिष बोलिदिनु भएको कुराहरू छ हो कि होइन अनि उहाँले आशिष पाउनु भएको कुराहरू छन् त जानेलाई पनि आशिष अनि प्रार्थना गरिदिनेलाई पनि के हुन्छ आशिष आमेन है त्यसले गर्दाखेरि आज हामीले प्रार्थना र उपवासको धेरै नै आवश्यक कुराहरू पर्दछ र बिदा गरे अनि चारमा तब पवित्र आत्माद्वारा पठाएका हुनाले तिनीहरू सिलुकियामा गएर त्यहाँबाट जहाजमा चढी साइप्रसतिर लागे आमेन गए आमेन सरी साइप्रसतिर गए अहिले साइप्रसमा कति आमा दिदी बहिनीहरू हुनुहुन्छ होइन म धेरै खुसी लागेर आउँछ बाइबलमा लेखेको छ साइप्रस भनेर साइप्रसमा गएर आज मराथा श्रेष्ठ बहिनी दुःख गर्दै हुनुहुन्छ अनि सारा गुरुङ बहिनी होइन परमेश्वरले अरू पनि धेरै हुनुहुन्छ होला नेपाल दाजुभाइ दिदीबहिनी अझै पनि हुनुहुन्छ होला तर उहाँहरू दुई बहिनी चाहिँ हाम्रो कन्ट्याक्टमा आइराख्नुहुन्छ त्यसले गर्दा परमेश्वरलाई महिमा होस् र साइप्रसतिर लाग्यो भनेपछि अब साइप्रसमा बस्नेहरूले के गर्नु पर्यो अब त्यहाँबाट जहाँ छ साइप्रसमा गए सेवाकाईको लागि जानुभएको होइन त्यहाँ सेवाकाई पनि हुनुपर्छ त्यहाँ काम प्रभुको काम पनि गर्नु पर्यो आफ्नो सेक्युरल पनि काम गर्नु पर्यो है परमेश्वरलाई धन्यवाद उनीहरू उपवासै प्रार्थना गरिदिएको कारणले गर्दा उहाँहरू साइप्रसमा पुग्नुभयो र एक अर्काको प्रार्थनाद्वारा उपवासद्वारा आज एक कन्ट्रीमा अर्को जिल्लामा अर्को घरमा आइपुगिने रहेछ आमेन हालेलुया होइन किनकि प्रार्थना र उपवासमा शक्ति छ होइन त्यही शक्तिको प्रार्थना र उपवासले नै सबैले गरेको प्रार्थनाले नै आज प्रभुको जनहरू यहाँदेखि कहाँ कहाँदेखि कहाँ होइन हरेक दिन चाहिँ हरेक जीवनबाट काम अचम्म असर काम भइरहेको छ हामी है परमेश्वरलाई धन्यवाद चङ्गाईका कुराहरू हिलिङका कुराहरू होइन शान्तिका कुराहरू ग्रहण गर्ने कुराहरू हिजो यहाँ हाम्रो यहाँ मण्डलीमा आइराख्नु थियो एकजना बहिनी ग्रहण गर्नु मान्नु हुँदैन थियो तर हिजो ग्रहण गरेर जानुभयो आमाले मलाई केही पनि नसोध्नु अनि मलाई भिडियो लाइभ नगरिदिनु मलाई डर लाग्छ भने गर्दिनँ त किन गर्नु गर गर्नु भन्दाखेरि मात्रै म गर्छु गर्दिनँ भने किन म गर्नु गर्दिनँ मैले भने होइन
हिजो ग्रहण गर्नुभयो श्रीमानले मात्रै ग्रहण गर्नुभएको थियो अटो चलाउनुहुन्छ अनि गर्भपतन भएको थियो उनीहरू हिँड्दै हुँदाखेरि अनि यहाँ त्यो लकडाउनमा यो दोस्रोचोटि लकडाउनमा अनि गर्भपतन भएछ अन्त श्रीमानलाई एकदम अशान्ति भएछ श्रीमानलाई धेरै श्रीमतीलाई धेरै अशान्ति भएछ उसको दिदी चाहिँ विश्वास गरेर यहाँ युनिसी भन्ने छोरी यहाँ आउँदै आउने जाने गर्नुहुन्थ्यो अनि भाइलाई कहिले कहिले लिएर आउँथ्यो हिँड भाइ मलाई पुऱ्याइदे भाङ्गे चर्च जान्छु म भनेर दिदीले भन्दाखेरि घरिघरि यहाँ पुऱ्याउनु आउनुहुन्थ्यो त्यो भाइले त्यहाँ बाटमा छोडिदिइराख्ने अनि गइहाल्ने यहाँभित्र पनि पस्नु नमान्ने त्यो भाइ कहिले ए कहीँ कराउँदा कराउँदा गऱ्यो भने चाहिँ यहाँभित्र सिकासम्म आएर पानी खाएर जाने नत्र भित्र पनि पस्नु हतपत नमान्ने त्यो भाइ अब हिन्दू होइन अनि त्यसरी गर्दा गर्दै गर्दा गर्दै दिदी इन्डिया जानुभयो उसको दिदी इन्डियामा दार्जिलिङमा छोराछोरी पढाउनुहुन्छ उयो जानुभयो अनि त्यसपछि रे लकडाउन पनि भयो ठिक्क लकडाउन खोइ कति दिन भइरहेको थियो भने मलाई 103 ज्वरो आएको थियो मलाई त्यो लकडाउनमा बिमारी परेको थिएँ म पनि 103 ज्वरो यसो नापेको ज्वरो त 103 रहेछ ज्वरो ल प्रभु धन्यवाद बिहानको डिभोसिङ सेवा सकेँ 3-4 बजी उठेर हामी सङ्गति प्रार्थना यहाँ हुन्छ अनि 6 बजीतिर कहिले पाउने 6 सङ्गति सकिन्छ अनि म गएर कोठामा प्रार्थना गर्न ढल्केको थिएँ प्रभु 103 ज्वरो आयो लो है यो ज्वरो हटाउने हटाउनु प्रभु नहटे नहटोस् ठिकै छ म ज्वरो आए पनि म बिमारी भए पनि जे भए पनि तपाईँको महिमाको लागि नै होस् प्रभु यसु मेरो पापको कारणले मलाई ज्वरो आएको छ मलाई माफी गर्नुहोस् तर हजुर इच्छा र योजनाबाट मलाई ज्वरो आएको भने पनि हजुरलाई नै महिमा होस् प्रभु भने प्रार्थना लडेर प्रार्थना गर्दै थिएँ पहिला घुँडा टेकेर गरेँ फेरि लडेँ पल्टेँ यसरी अनि प्रार्थना गर्दै पल्टिरहेको थिएँ त आमा आमा भनेर मलाई कसले बोलायो बाहिर पछाडि अगाडि अनि को आएछ प्रभु को आउनुभयो प्रभु मलाई आमा आमा भनेर बोलाउनु भयो भने यस्तो बाहिर छ त्यो बाबु पो रहेछ आमा आमा म त आज यसुलाई ग्रहण गर्छु म यसुलाई ग्रहण गर्नु आएको भने म छक्कै परेको छु यस्तो लकडाउनमा कहीँ गाडी छिर्नु दिएको छैन कत्ताभर कत्ता भागेर आएछ प्रभुले भगा ल्याउनु भएछ जङ्गलको बाटोमा कत्ता त बाटो चिनेको पनि यो मेन रोड त हिँड्नै दिएको छैन पुलिसहरूले लकडाउन भइरहेको छ होइन पुरै गाडी बन्द छन् म छक्कै परेको छु होइन ए बाबु साँच्चै यसुलाई विश्वास गर्ने अँ गर्छु आमा गर्छु मलाई धेरै अशान्ति भयो आज जे होस् होस् गर्छु मेरो श्रीमती गरे पनि गरोस् नगरेको नगरोस् बुवाले चाहिँ आमा म चाहिँ गर्छु मलाई गरम गरिदिनु आमा भने भित्र पस्नु भयो आउनु बाबु यहाँ भित्र बोलाएँ सिटीमा बोलाएँ अनि सबै कुरा यथार्थ कुरा प्रश्नहरू गरेँ अनि उहाँले उत्तर दिनुभयो म जस्तो चाहिँ असहज म यसुलाई छोड्दिनँ श्रीमतीले विश्वास गरेन भने फेरि पछाडि हट्ने नहट्ने हट्दिनँ आमा भने है ल ल समय भने बाइबल भजनहरू दिएँ यहाँबाट दिएर अनि प्रार्थना गरिदिएँ अनि गयो है अनि गएपछि अब धरानमा छ अब महिनामा एकचोटि आएमा त आएर त सेवा त पुग्दैन अधुरो घर परिवार छ फेरि प्रभुसँग प्रार्थना गरेँ प्रभुले त्यहाँ हप्तामा 15 दिनमा गएर फेरि त्यसो घरमै घरेलु सङ्गति दिए भने प्रभुले मलाई अगुवाई गर्नुभयो नि अनि घरेलु सङ्गतिमै जाने गर्छौँ हामी 1000 रुपियाँ आउनु जानु 1000 रुपियाँ खर्च हुन्छ बस पाइएन भने होइन त्यसरी खर्च गर्दै पनि 1000 रुपियाँ खर्च गर्दै पनि गयौँ अनि प्रभुलाई मैले एक दिन भने प्रभु आउनु जानु 1000 सकिन्छ लो है प्रभु तपाईँ भेटि सकिँदैछ यो 1000 रुपियाँ भेटी चाहिँ व्यर्थे नभएस् प्रभु यसु उसको श्रीमतीले विश्वास गर्नुपर्छ श्रीमतीको पनि जीवन आत्मा बढ्नु बस्नुपर्छ उनीहरूको सन्तान गर्भपतन भएर गयो फेरि त फल फल्नुपर्छ है प्रभु उसको गर्भमा भन्दै म बाटोमा प्रार्थना गर्दै आउँथेँ बाटोमा प्रार्थना गर्दै जान्थेँ अटोभित्र पनि होइन गाडीभित्र पनि लो 1000 रुपियाँ पैसा सकियो प्रभु तपाईँ भेटियो बरु अनाथलाई विधवालाई दिएको भए भोकालाई नगर दिएको कति उसो भोक टर्थ्यो होला प्रभु यसु यो गाडी भाडा त्यसैमा गाडी कुदेर सकियो पैसा तपाईँको भन्दै म भित्रले प्रार्थना गर्थेँ तर हिजो सुनाइ भयो आमेन तर हिजो सुनाइ अस्ति क्रिसमसमै गर्छु भनेको रहेछ फेरि म धेरै बिजी भएर उनीहरूसँग म कुरा गर्नै पाइनँ कि एकदम धेरै व्यस्त भएर पनि अनि हिजो चाहिँ ठिक्क अलिक फुर्सद पनि थियो अनि त्यसले गर्दाखेरि अनि हिजो विश्वास गरेर जानुभयो र अब हुने पाला हुनेवाला पनि छ 5 महिनाले पेटमेन्ट भइरहेको छ है प्रभुले त्यो सन्तानलाई एकदम राम्रो तरिकाले प्रभुले संसारमा ल्याउनु भएको होस् किनकि हाम्रो प्रार्थना छ उपवास गरेर गरेको कुरा चाहिँ आज सफल नै हुन्छ हामी किनकि यहाँ पनि साउल र बार्नबासहरू के हुनुपर्छ सफल हुनुभएको छ उपवासद्वारा प्रार्थनाद्वारा गरेको कारणले गर्दाखेरि र हामी पनि यो 40 मात्रै होइनौँ संसारभरि धेरैले अस्ति एक तारिकदेखि नै उपवास बस्न सुरु गर्नुभएको छ कसैले 100 दिनको अरे कसैले यो महिना जनवरीभरि अरे होइन उपवास बस्दै हुनुहुन्छ कतिले 40 दिन बस्दै हुनुहुन्छ प्रभुलाई धन्यवाद ताली बजाएर उहाँलाई पनि धन्यवाद छन् हामी सबै जैसे लागि पर्नुपर्छ र अरूले गरेको कुरा हामीले डाहा गर्नु हुँदैन हामीले रिस गर्नु हुँदैन हामीहरू उत्साहित हुनुपर्छ किन यसरी गरेको किन यस्तो नभन्नु प्रश्न नगर्नु प्रभुलाई हामी कहिल्यै प्रश्न गर्नु हुँदैन प्रभु हामी त्यसमा जिउने
सकिन्छ जिउनु सकिँदैन विरोध पनि नगर्नु अनि के भन्छ उनीहरूको विरुद्धमा कुनै पाप कुरा पनि नबोल्नु आमेन मलाई चाहिँ यस्तो लाग्छ सक्नुहुन्छ गर्नुहोस् सक्नुहुँदैन भने उत्साह दिनुहोस् होइन उहाँको निम्ति प्रार्थना गरिदिनुहोस् म त्यसै गर्छु त संसार राष्ट्रलाई प्रार्थना गर्ने व्यक्ति होइन सानो बच्चा दिने बालक दिने देवी देवता मान्ने व्यक्ति राष्ट्रको लागि देशको लागि सारा मानिसको लागि राम्रोसँग मन्दिरमा गएर बत्ती बाल्ने व्यक्ति कतिले भन्नुहुन्थ्यो मन्दिरमा जाँदाखेरि अरे धामीहरू चिन्ता राख्दाखेरि अरे फलालाई भेट्नको लागि धामी राखेको हुन्छ अरे हो फलालाई भेटेर मार्नुपर्छ मेरो शत्रुलाई उसलाई भेट्नुपर्छ भनेर पैसा दिएर 50,000 अरे मेरो कानले सुनेको मेरो आँखाले देखेको है मान्छेहरू छन् त्यस्तो हुँदो रहेछन् होइन 50,000 पैसा दिएर मार्नु खोजेको सौतेनी सौ के भन्छ कान्छीलाई आफ्नो कान्छीलाई सौतालाई रिस ताफे कति हुन्छ सौताको नि तर हामी प्रभुमा चाहिँ त्यस्तो रिस हुँदैन होइन हामी सौतालाई पनि माया गर्छौँ तर यस्तो सौतामा भएको प्रेम हिन्दूमा पनि मैले यहाँ पर म बसेको एरियादेखि उता आधी घन्टा त्यही लाग्छ त्यहाँ लिम्बुनी हुनुहुन्छ उहाँहरू यस्तो मिल्नुहुन्छ चारजना उहाँहरू हिन्दू हो त्यो घरदेखि पल्लो घरमा म बसेको म 1 वर्ष त्यहाँ बसेँ त्यहाँ प्रार्थना दिन र रुँदै प्रार्थना गरेँ रुँदै प्रार्थना गरेँ उनीहरूको मिलाप भएको थाहा छ पहिला त्यस्तो मिलाप थिएन अरे त्यसै त्यही बोल्नु हुँदैन थियो अरे केही न केही रिस थियो अरे तर त्यहाँमा झन्डै 9-10 महिनादेखि बसेर प्रार्थना गर्दाखेरि त्यो म बसेको घरबेटीको पनि उसको शत्रु थिएछ त्यो लिम्बुनी बहिनी अनि त्यहाँ म गएको 7 दिनमा प्रार्थना रुँदै प्रार्थना त्यहाँ ड्राई फास्टिङ हुन्थ्यो पानी खाएँ मेरो उपवास हुन्थ्यो 8 बजी मात्रै पानी खाने त्यतिखेर होइन 72 सालतिर कुरा गर्दैछु म अनि त्यो बहिनीलाई बिहान 4 बजी उठेर चाहिँ त्यो तेरो शत्रु किन गरिस् गर त्यसलाई अँगालो मारेर यसरी हक गरेर चाहिँ तैँले क्षमा माग भनेर भन्नुभएछ पवित्र आत्माले अराउनु भएछ हामी बिहान प्रार्थना गरिसकेपछि गएर अनि गाँ रोएर अरे सुँगुरा चारो यस्तो काट्नु हुँदै थियो अरे त्यो बहिनी त लिम्बुनी बहिनी अनि त्यो बहिनी गएर अँगालो मारेर अनि गैँ गैँ रुनु भएको अरे दिदी मलाई माफ गर्नु तपाईँलाई मैले यस्तो भने म 2 वर्ष तपाईँसँग मैले नबोलेको तर मरियम दिदी आएर मेरो घरमा आएर प्रार्थना गरेपछि मलाई यस्तो अगुवाई भयो मैले पाप गरेको रहेछु यो पाप रहेछ म यसै जीवन पाउँदिनँ रहेछु मैले आशिष पाउँदिनँ रहेछु दिदी मलाई माफ गर्नु भन्दै हृदय माफ मागेर मिला भएर आउनुभयो त्यस पछाडि त 4 जना श्रीमानहरू 2 जना श्रीमती 2 जना पनि त्यस पछाडि मिलाप हुनुभयो उनीहरू सँगै बसेर खाने सँगै डुल्ने होइन कस्तो खुसी लागेर आउँथ्यो मलाई उनीहरूले देख्थेँ नि यो श्रीमती चाहिँ पहिलाको यो भाइको श्रीमती पहिलाको कति वर्ष अगाडिको श्रीमती हो यो भाइको अनि पछि कान्छी श्रीमती उसले लिएको उसले पनि कान्छा श्रीमान हो यो तर हेर्नु त 4 जना जार जार के दाजुभाइ जस्तै मिल्ने मजाले हो उनीहरू जेठी कान्छी मजाले मिले दिदी भन्ने उनीहरूसँगै नबसे दिदी भन्ने हो त्यो जेठीलाई कान्छीलाई ऊ बहिनी नै भन्ने त्यसरी त घर त अलग अलग छ अब त श्रीमानको घर अलिक पर अर्को घर अलिक ओह्र छ तर बाटोमा भेट्दा अनि ओल्लो घर पर सँगै जाने आउने पनि के उनीहरू घरमा जाने जाँड खाने रक्सी खाने होइन गफ लाउने दाई भने भाइ भने त्यतिखेर मलाई यस्तो लाग्यो कि प्रभुको प्रेम चाहिँ महान छ होइन साँच्चै यहाँ बसेर गरे प्रार्थना प्रभुले कस्तो सुन्नुभयो मलाई यो घरमा नल्याउनु भएको थियो भने त्यो घरमा मलाई दर्शन दिएर प्रभुले मलाई लानुभएको थियो होइन त्यो घरमा जा त्यो घरमा त बस भने मलाई कोठा नै देखाउनु भयो दर्शनमा म त्यहाँ गएको दर्शनमा चाहिँ त्यो कोठामा गएको थिएँ त्यहाँ प्रभुले एकदमै राम्रो काम गर्नुभयो र आज हामी पनि प्रभुको वचनले हामीलाई यसरी नै कायल बनाउनु भएको हुन्छ हामी र यसरी नै हामीले एकअर्कालाई हामीले के गर्नुपर्छ प्रेम गर्नुपर्छ र जसले यसुको आज्ञालाई पालन गर्दछ अनि उनले जसलाई पनि प्रेम गर्छ हामी उसलाई कहिले पनि उसको हृदयमा नराम्रो विचार आउँदैन नराम्रो सोच आउँदैन कसैको बदखाइ गर्न आउँदैन कसैको विरोधमा बोल्न आउँदैन उसलाई किन पवित्र आत्माले उसलाई कायल गराएको हुन्छ पवित्र आत्माले चाहिँ त्यस्तो कुराहरू बोल्नु दिनुहुन्न त जो भित्र जसको हृदयभित्र पवित्र आत्मा छैन उसले चाहिँ जे पाए पनि बोल्न आउँछ जे पाए उसले भन्न सक्छ मान्छेलाई चित्त दुखाउने कुराहरू रुवाउने कुराहरू होइन बदनामी कुराहरू दोष लाउने कुराहरू विभिन्न कुराहरू उसलाई गर्न आउँछ किन म भित्र पवित्र आत्मा छैन नि त म भित्र यदि पवित्र आत्मा हुनुहुन्छ भने त्यो कुरा मलाई बोल्नै आउँदैन शब्द नै आउँदैन त्यही बोल्ने होइन त्यसरी हुन्छ कतिचोटि मेरो पटक पटक मेरो जीवनमा भएको छ यो 60 जिल्लामा जाँदाखेरि एउटा जिल्लामा म चर्चको नाम भन्दिनँ जिल्ला पनि भन्दिनँ त्यो जिल्लामा जाँदाखेरि त्यो मण्डलीमा मलाई समय 20 मिनटदेखि 25 मिनट 15-20 मिनटसम्म तपाईँले समय लिनुहोस् दिदी भनेर मलाई समय दिनुभयो हुन्छ भने उठेँ प्रभु त्यही बोल्नुपर्ने मलाई यति समय त दिनुभयो भनेर म उठेको प्रार्थना गरेर उठेर मेरो नाम भने
जय श्री सबैलाई। मेरो नाम मरियम राई, म धरन सुनसरीबाट आएको। म प्रभुको अगुवाई र भिजन अनुसार म यहाँ आइपुगेँ भने सक्यो, केही पनि आएन। अब के बोल्नु, छक्कै एकछिन उभिएँ, केही पनि शब्द आएन। नआएपछि सबैलाई जय श्री समयमा फेरि सञ्चारिका दिन्छु भने म बसिहालेँ। अनि त्यहाँ मान्छे त्रोजना मान्छे छक्कै पऱ्यो क्या, अब दङ्गै भयो क्या, अब होइन किन तँ त्यहाँ मेरो तँ गवाई प्रभुको गवाई तँ परेको वचन त्यहाँ छरे पनि त्यहाँ लाभ थिएन रहेछ, होइन आशिषमा नहुने रहेछ, होइन त्यसले गर्दा प्रभुले मलाई बोल्नै दिनु भएन हो नि। कति ठाउँमा त्यसरी हुन्छ है, त्यो चाहिँ उपवास र प्रार्थनाद्वारा नै। म त्यतिखेर पनि ड्राई उपवासमै थिएँ है, र परमेश्वरलाई धन्यवाद होस् र आज यसरी नै पावल बर्नबास र पावलको जीवनमा सालको जीवनमा परमेश्वरले काम गर्नुभएको छ उपवास र प्रार्थनाद्वारा, र उहाँले प्रचारहरू गर्नुभएको छ भने हामी पनि अब मरियम आमा त नेपालमा हुनुहुन्छ, फ्री डाउन हुनुहुन्छ, उसलाई सबैभन्दा मलाई फ्री सबैले देख्नुहुन्छ अरे मलाई। आमेन, परमेश्वरलाई धन्यवाद होस्। अल्झाउने पनि छैन, बान्ने पनि छैन, कोही पनि छैन, जहाँ जाउँ जति जे गर्नु फ्री, मरियम आमा जस्तो फ्री चाहिँ हामी कोही पनि छैन भने कति धेरै भन्नुहुन्छ, र परमेश्वरकै महिमा होस् होइन। यो फ्री चाहिँ मलाई कसले बनाउनु भन्दाखेरि पवित्र आत्माले, आमेन, मेरो अब्बा पिताले, मेरो नासाद येशूले चाहिँ मलाई फ्री गराउनु भएको। त्यस्तो सङ्कटमा त्यस्तो समस्या किन परिनँ, परे नि पर्दैन आएँ नि होइन, तर उहाँको अधीनतामा उहाँको अगुवाईमा म चल्छु, म फ्री छु होइन। उहाँले हिँड भन्छ हिँड्छु, बस भन्छ बस्छु, जा भने जान्छु, नजा भने जाँदिन। उहाँले जहाँ लानुहुन्छ म त्यहाँ जान्छु, लानु हुँदैन म जाँदिन होइन। त्यसरी त्यो चाहिँ एउटा परमेश्वरको अगुवाई हो है। र आज तँ गऱ्यो भने हाम्रो जीवनमा प्रशस्तै छ। अब हामी कसरी प्रचार गर्ने त, अब हामी त कम्पनीमा काम गर्नुपर्छ, हामी त हाउसमा काम गर्नुपर्छ, 21 घन्टा 22 घन्टा 18 घन्टा। तपाईँ त 18 घन्टा मात्रै काम गर्नुहुँदैछ होला, 14 घन्टा होला कसैको, कसै 16 घन्टा होला। म त 21 घन्टा काम गरेको स्त्री मने हो, साउदी अरबमा राजा मन्त्रीको घरमा होइन, 21 घन्टा काम गरेर होइन समय बिताउने मने हो। प्रभुलाई म धेरै धन्यवाद दिन्छु, प्रभुले मलाई अनि त मलाई त्यहाँ दर्शन दिनुभयो त। म हिन्दू कठोर भए पनि 21 घन्टा मेरो काम दुःख गरेको कारण त प्रभुले मलाई स्वर्ग नरकको दर्शन देखाउनु भयो त। मलाई हिन्दू हुँदैन पटक पटक नरक मलाई देखाउनु भयो दर्शन, प्रभुलाई आएर पनि म अटेरी भएँ, घमण्डी भएँ, फेरि मलाई पटक पटक नरकको दर्शन देखाउनु भयो। अनि मेरो जीवनलाई के गर्दैछु, मैले सुधार्दैछु, परिवर्तन हुँदैछु, अझै धेरै परिवर्तन हुने कुराहरू छन् होइन। र अझै यो 40 वर्षले हामी टोटली परिवर्तन हुन सकौँ, हामी र हामी मात्र होइन अरूले प्रार्थना गरिदिँदै हुनुहुन्छन्, हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। तपाईँहरू उपवास नबसे पनि हाम्रो लागि दिन रात तपाईँले प्रार्थना गरिदिनु भने त्यो आशिष तपाईँलाई मिल्नेछ, आमेन। जसले परिश्रम गर्छ उसले नै पाउँछ है, जसले मौरी चाट्छ उसैले हात चाट्छ भन्छ नि, मौरी काट्छ नि जसले उसले हात चाट्नु पाउँछ भन्छ नि त हो। त्यसै नै प्रभुमा पनि हामीले जसले प्रार्थना निरन्तर गर्छौँ उसको जीवनका बन्धन तोडिन्छन् होइन। हिजो पनि वचन सुनेको नि हामीले, बन्धन तोडिन्छ जब हामी प्रार्थना गर्दैनौँ, प्रार्थना गर्नु अल्छी लाग्छ, भ्याइँदैन, काम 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 बिजी, के को बिजी, प्रार्थना गर्नु बिजी होइन। यहाँ हाम्रो 7 चोटि 8 चोटि प्रार्थना हुन्छ, बिजी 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 होइन। प्रभुलाई धन्यवाद होस्, प्रार्थनाको जीवन उपवासको जीवन हाम्रो जीवनमा भएन भने हाम्रो जीवनमा कुनै आशु ढोकाहरू नै खोलिँदैन। मलाई लागेको कुरा मेरो जीवन यसरी नै खोलिँदै आएको छ, र हरेकको जीवन यस्तै खोलिएको होस्, र एक नम्बरमा यसपालि हाम्रो 40 वर्ष चाहिँ भवनहरू बन्न सकोस्, आर्थिक भौतिक जुटोस् होइन, धनीहरूको हृदयमा पवित्र आत्मा बोल्नु भएको होस् होइन। त्यो भेटी चाहिँ प्रभुको नाउँमा प्रभुको भवनको लागि दिने अगुवाई गर्नुभएको होस् होइन। कुनै ऋणी नहोस्, भाइले भन्छ ऋणी हुनु हुँदैन भनेर होइन, मैले भन्दैछु प्रभुलाई, प्रभु ऋणबाट चाहिँ घर बनाउनु नपरोस् होइन, बरु जग्गा बिक्री होइजाओस्, जग्गा बिक्रीमा राखेको छन्, तपाईँ इच्छा भयो भने पाउँ त्यो जग्गा अहिले बिक्री होस्, तपाईँको दाममा बिक्री होस् त्यो जग्गा, अनि भवन बनोस् प्रभु, म यही प्रार्थना गर्दैछु होइन। तर तपाईँ इच्छा सो इच्छा तपाईँको इच्छा राख्दछु, म मेरो इच्छा होइन, म मेरो इच्छा राखेँ भने मेरो सोचाइमा व्यभिचारिणी हुन्छु फेरि, मलाई त्यो डर लाग्छ, मलाई भित्र डर लाग्छ। प्रार्थना चाहिँ धेरै शब्दमा गर्छु म, तर प्रभु यी शब्द गरे प्रार्थना चाहिँ तपाईँ इच्छामा रहोस् होइन, हजुरको योजना मात्रै रहोस्, ती भन्दा अलग चाहिँ सबै रद्द गरिदिनु भनिदिन्छु प्रभुलाई म, विफल गरिदिनु मेरो इच्छालाई, मेरो जनलाई विफल गरिदिनुहोस्। हजुरको महिमा हुँदैन भने,
हजुरको प्रशंसा हुँदैन भने हजुर इच्छा त होइन भने अब रद्द म यही भन्छु जहिले पनि विफल होस् तिमीहरू विचारहरू तिमी इच्छा त बेविचारी नै हो म त होइन प्रभु तर तपाईँबाट आएको विचारहरू यदि ममा छ त तपाईँबाट आएको ती भिजनहरू भने र हजुरबाट आएको तिर त मेरो मनहरू भने प्रभु पुरा होस् आमेन हालेलुया पुरा होस् उहाँले पुरा गरिदिनु भएको होस् होइन हामीबाट होइन हामी केही पनि गर्न सक्दैनौँ हामी केही गर्न नसक्ने भएर त यसो मसिह स्वर्गको वैभव त्याग्नु पर्यो त होइन र हिजो पनि हामी सुन्दै थियौँ वचनमा हामी के लथालिने कि अब लाइफ या भत्ता भुङ्गे कि अब होइन सिसा फुटे झैँ यो जीवन फुटेको शरीरलाई उहाँले जोडेर कति राम्रो निर्माण बना आफ्नो सुन्दरताको एउटा मन्दिर हामीलाई निर्माण गर्नुभयो आमेन हालेलुया सुन्दरता मन्दिर एउटा उहाँले निर्माण गर्नुभएको छ हामीलाई हो कि होइन टुटेको फुटेको कामै नलाग्ने होइन एउटा कुहेको सरेको लाज कसरी प्रभुले ताजा बनाउनु भयो त आमेन उहाँको वचनद्वारा पवित्र वचनद्वारा आज हामीलाई ताजा बनाउनु भएको मलाई लाग्छ हो कि होइन उहाँले हामीलाई जीवन डोराउनु भएको मलाई लाग्छ यस्तो काम कसले गर्न सक्छ कसले गरेको छ 33 करोड देवी देवताहरू आउनु भएको छ हुनुहुन्छ होइन कति गइसक्नु हुनुहुन्छ तर खोइ त यस्ता कार्य गर्ने यस्ता चमत्कार काम गर्नुहुने यस्तो महान प्रेम देखाउनुहुने त्यो कलवरी क्रुसमा कोही गएर मर्नुभयो त नाइ सकिन्न हामी तर हाम्रो प्रभु सक्नुभयो हो यसै कारणले गर्दा उहाँलाई हामी पछ्याउनु पर्छ उहाँलाई हामीले विश्वास गर्नुपर्छ विश्वास गरेर हामी आधारमा जिउनु पनि पर्छ आमेन विश्वासी हो म जिएन भने के काम लाग्यो त मेरो जीवन काम लागेन नि जिउनु पर्यो दुःख भोग गर भन्छ बाइबलले कष्ट भोग गर भन्छ बाइबलले हो कष्ट आउँदा दुःख आउँदा अब खोइ यसो त प्रभु नै हुनुहुन्न प्रभुलाई विश्वास गरे मान्छे यस्तो छ होइन हुन्छ नि सबै जीवनमा हुन्छ विश्वासी मान्छेहरू अगुवाहरू रोगी भएर बसेका छन् होइन सरापित भएर बसेका छन् उसलाई कुनै कुरा छैन खानु छैन लाउनु छैन पैसा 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 होइन अभावै अभाव अभाव नै अभाव खाँचै खाँचो तर बानी बेहोरा बनाउन प्रभुको वचनमा रहौँ न बसु प्रभुको वचनभित्र जाम हाम्रो प्रभु प्रशस्तको धनी हुनुहुन्छ के मैले स्वर्गमा धेरै कति कति के सुन कति हो चाँदी कति हो पैसा त कति कति हो कति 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 हो आम्मा त्यो माथि हेर यहाँ केही पनि जिरो केही लोभ लाग्दैन यहाँ केही राम्रो लाग्दैन मलाई त्यस्तो लाग्छ तर संसारमा बाँच्नै परेको छ संसारमा रहनु परेछ कुनै कुरा मलाई राम्रो नलागे तापनि होइन मलाई घृणा भए तापनि मलाई घिन लागे तापनि म यहाँ बस्नै परेको छ किन प्रभुको सेवा मैले काम गर्नु पर्यो नि त प्रभु काम गर्नु पर्यो नि त उहाँको राज्यको लागि मैले विस्तारमा हिँड्नु पर्यो नि त हो कि होइन अनि नै मैले जीवन पाउँछु त हो म माथि हेर्ने मान्छे साँच्चै नै यहाँ केही पनि सुन्दरता छैन तर माथि नहेर्ने मान्छे यहाँ कति सुन्दरता सुन्दरता वाउ वाउ होइन सबै वाउ सबै कति राम्रो देश कति राम्रो ठाउँ कति राम्रो फुल कति राम्रो डाँडा काँडा भिल जाउँ सबै ओ कति राम्रो डेकोरेसन कति राम्रो सजाएको मण्डली चर्च भवन घर होइन वा कस्तो राम्रो एसी वा कति राम्रो गाडी घोडाहरू कति लाखको गाडी घोडा तर माथि हेर्नु भने त वा नसके पनि हुँदैन मलाई आमेन प्रभुलाई धन्यवाद त वा सह मलाई केही पनि आउँदैन परमेश्वरको स्तुति होस् है किनकि माथिको कुरा भन्दा यहाँ कुनै पनि मान छैन तर माथि नहेर्दा चाहिँ यहाँ सबै कुरो मान छन् एउटा गरिबलाई एउटा दुःखीलाई होइन एउटा गाडी त वा हुन्छ नि त होइन घर त वा हुन्छ नि अझै यो भन्दा वा चाहिँ माथि कुराहरू हालेलुया परमेश्वरलाई धेरै धन्यवाद होस् जति पनि लाइफमा आउनुभयो प्रभुको छोरीहरू छोराहरू धेरै धन्यवाद यो अवधि भने बसिदिनुको लागि र आज जीवी वचनमा नै राख्नेछौँ आज प्रेरित 13 अध्यायको हामीले 1-5 परेका छौँ हो कि होइन साइप्रसतिर गए भने त्यहाँ भन्नुभएको छ जहाजमा चढेर अनि 5 सलामिसमा आइपुगेपछि तिनीहरूले यहुदीहरूका सभाघरहरूमा परमेश्वर सुसमाचार प्रचार गरे तिनीहरूलाई सहायता गर्न यहुना तिनीहरूसँग थिए अरे आमेन हालेलुया हेर्नु त यहाँ कति राम्रो कुरा आज उपवास बसेर प्रार्थना गर्दै कारणले गर्दा उपवास बसेर प्रार्थना गर्दै गर्दा माथि आवाज आयो कि यिनीहरूलाई फलाना ठाउँमा पठाऊ
प्रार्थना गरेर पठाऊ, टाउकोमा शिरमा हात राखेर प्रार्थना गरेर पठाऊ, साइप्रस पठाऊ, सिलिकिया पठाऊ, त्यहाँ गएर के गरे उहाँले प्रचार गर्न सुरु गरे अनि आमेन हालेलुया। हो यो काम होस् आज हाम्रो जीवनबाट, प्रत्येकको जीवनबाट अरे समय होस् होइन। मैले अघि पनि भने मरिमामा फेरि जानुहुन्छ, हामी त छैन होइन। तपाईँहरू कतिले भन्छ बाइबलले धनले सेवा गर, तपाईँहरू धनले सेवा गर्न सक्नुहुन्छ किनकि कम्पनीभित्र हुनुहुन्छ, हाउसभित्र हुनुहुन्छ। यसरी प्रचार गर्नलाई तपाईँले बाइबल बोकेर कुनै ठाउँमा जान सक्नुहुन्न होइन, त्यो अवस्था स्थिति तपाईँको छैन। प्रभु जानुहुन्छ नि स्वर्गबाट। माथि भिडियो क्यामेरा गर्छ नि, भिडियो ऊ के हेर्छ भिजन उहाँले गर्नुभएको छ, उहाँले हामीलाई निहालिराख्नुहुन्छ, उहाँले हामीलाई हेरिराख्नुहुन्छ होइन। हामीले एकछिन पनि छोड्नुहुन्न उहाँले, उहाँको आँखाबाट अलिकति पनि हामीलाई टाढा राख्नुहुन्न। मलाई लागेको कुरा है त्यसले गर्दाखेरि, तर छुट्टी भएको बेलामा प्रभुको नजिक जानको लागि अथवा प्रचार गर्नको लागि प्रभुले अगुवाई गर्नु छ भने हामी जानुपर्छ। तर अगुवाई गर्नु भएन भने हामी जानुपर्ने यहाँ कस्तो अगुवाई भएको छ, कति राम्रो कुरा वचन पढ्दै रहँदा पनि होइन, कति असल कुरा। अनि हामी सबैले बसेको बास होइन, यस्तै हुन सकोस्। यस्तै नै हामीले गरे प्रार्थनाले उहाँहरू कहाँ कहाँ देशमा पुग्नु भएको होस्, प्रचारकहरू होइन, प्रचार गर्दै गर्दै रोगीहरूलाई निको पार्दै पार्दै होइन, सुसमाचार सुनाउँदै सुनाउँदै, अनि दुर्बलहरूलाई बलियो बनाउँदै होइन, अनि अभाव परे खाँचो परेकोहरूलाई उहाँलाई कुनै भेटीको सहयोग गर्दै, नाङ्गाहरूलाई वस्त्र दिँदै, भोकाहरूलाई भजन दिँदै, प्रभुको जनहरू पुग्नु भएको होस् ठाउँ ठाउँमा एरिया एरियामा होइन, आउनु भएको होस्, जानु भएको होस् प्रभुको जनहरू। मेरो सुरुदेखि मेरो प्रार्थना यही नै हो, मैले सुरुमा गरन गरेदेखि नै गरन जब मैले गरेँ अनि प्रभुलाई भने प्रभु मेरो सरकारले 400 भेटी मलाई 400 दिनुहुन्छ मेरो भत्ता महिनाको, अनि त्यो भेटीमा अब म त कहीँ पनि जान सक्दिनँ, म केही पनि गर्न सक्दिनँ किनकि मसँग केही पनि छैन प्रभु, तर 400 चाहिँ म 1 रुपियाँ पनि खाँदिनँ होइन, यो 400 चाहिँ म कहाँ लगेर दिनु, कसलाई दिनु होइन, भोकालाई नाङ्गालाई काम गर्नेहरूलाई प्रभु म दिन इच्छा गर्छु, कहाँ लगेर दिनु, कसलाई दिनु भने प्रार्थना गर्दा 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 गरेँ त्यो भेटीलाई। तैँले काठमाडौँ कुसुन्तीमा पेरेटारमा लैजा, चेत खरेकोमा लैजा मलाई भन्नुभयो। काठमाडौँमा बस्दाखेरि चेत खरेकोमा लगे त्यहाँ काठमाडौँमा गुरुबाकोमा कुसुन्तीमा त्यो 400 400, अन्त 400 मैले भने प्रभुलाई, प्रभु यो गुरुबालाई संसारभरि पुर्याउनुहोस् है 400, अरू यो 400 400,000 थपेर आओस् है प्रभु, म त यति नै थियो, म यति नै दिएँ, म 1 रुपियाँ नखाइकन, 1 कप चिया नखाइकन, एउटा आलुको दाना नकिनिकन प्रभु यसरी तपाईँको नाममा दिएँ। उहाँलाई दिएको होइन त हजुरलाई दिएको प्रभु, यसो यो भेटी सेवा गरन गर्नुहोस् म बिदाको भेटी, तर यो भेटीले यो 400 भेटीले तपाईँ दासले चाहिँ संसार यस्ता लुला लङ्गराको बिचमा शक्तिशाली काम पनि आफ्नो दास बनाउनु प्रभु भन्दै दिन रात उपवास बस्दै प्रार्थना गर्थिन्। साँच्ची नै उहाँ गुरुबालाई कहाँ कहाँ कन्ट्री लानुभयो त, लानुभयो त, कस्तो कस्तो काम उहाँले जीवन गर्दै हुनुहुन्छ। तर त मैले भेटीले मात्रै हो, सारा संसारको भेटीले, संसारको प्रार्थनाले, मण्डलीको प्रार्थनाले, मण्डलीको सहयोगले त्यो कामहरू भइरहेको छ। आमेन हो, त्यस्तो काम हुँदाखेरि कति उत्साहित हुन्छ होइन, कति आनन्द आउँछ। तर कति मान्छेलाई रिस हुँदो रहेछ, डाहा हुँदो रहेछ, त्यो चाहिँ दुष्ट आत्मा जस्तो लाग्छ मलाई चाहिँ, त्यो नराम्रो आत्मा जस्तो लाग्छ मलाई चाहिँ होइन। तर हामी प्रभुको जनहरू त्यस्तो हुनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, किन बाइबलले भन्छ नि डाहा नगर्नु रिस नगर्नु हो कि होइन। अनि हामी त्यस्तो गरेपछि जीवन पाउन सकिन्छ त, त्यो नगर्नु जस्तो लाग्छ मलाई चाहिँ। र त्यस्तो मलाई कहिले त्यस्तो आत्मा मलाई आउँदैन पनि, मलाई जसुकै मान्छे सोच्नु भएको होस्, जस्तो आँखाले हेर्नु त हेर्नु भएको होस्, तर म उहाँलाई परमेश्वरको नजरमा हेर्दछु। आमेन है, परमेश्वरलाई धन्यवाद होस्। त्यसले गर्दाखेरि त्यसरी गर्दै त्यहाँ दिएँ, झन्डै 1 वर्षमा काठमाडौँ बसेँ, त्यहाँ फेरि प्रभुले मलाई यो बाङ्गे एरियामा ल्याउनु भयो। अब म यहाँ आएँ, अब 400 400 कसरी आएँ, यहाँ पठाउनु नाम पनि छैन अब भन्दै फेरि म यहाँ प्रार्थना गरेँ, प्रभु म अब काठमाडौँमा यहाँ आएँ, त्यो मेरो 400 पुऱ्याउनु जानलाई मलाई गाडी भाडा कति लाग्छ, आउनु जानु प्रभु यसो, मलाई त्यहाँ फोन नम्बर पनि कन्ट्याक्ट पनि थाहा छैन, म कसै छ, म त झेसेमेसे मान्छे हो, म एउटा कोही मान्छे अब नम्बर लिनुहुन्छ दिनुहुन्छ हुन्छ, त्यो त छैन, म त एउटा सडक विभागको स्त्री हौ,
प्रभु मसँग कुनै फोन नम्बर पनि छैन र नाम पनि छैन, म त्यहाँ जानलाई मलाई गाडी भाडा चाहिन्छ, अब 400 भेटीमा कहाँ दिन भनी आएर फेरि प्रार्थना गरेँ। बाङ्गेमा आएर प्रार्थना गर्दै थिएँ, पैसालाई लिएर प्रार्थना गर्दै थिएँ, लिएर आएँ गाविसबाट अनि प्रार्थना गरेँ। तैँले फेरि धरानको पेरेटावरमा लगेर सोनम आपालाई दिए, मलाई भन्नुभयो फेरि प्रभुले धरानको पेरेटावरमा, सोनम आपा हुनुहुन्छ, उहाँ चाहिँ इन्डियाको हुनुहुन्छ, अनि त्यहाँ लगेर दिए भन्नुभयो। त्यहाँ दिँदै लगेँ, महिनामा त दुईचोटि प्रार्थना गर्नु जा, बिहिबारको दिन अन्तिम दिन बिहिबार र फर्स्ट महिनाको बिहिबार तैँले त्यहाँ प्रार्थना गर, ड्राइभ बस बसेर प्रेटरमा त्यहाँको लागि प्रार्थना गरिदिए। त दासको लागि भन्नुभयो, त्यहाँ गएँ, एक महिना 7 दिन गएर प्रार्थना गरिदिए मेरो दासलाई भन्नुभयो, एक महिना 7 दिन त्यहाँ गएर प्रार्थना गरेँ, ड्राइभ बस बसेर होइन सबै खर्च पानीमा लिएर जा, दाल लैजा, चामल लैजा, चिनी लैजा, सबै कुरा लैजा, त्यहाँ आउने पाहुना सबैलाई खुवा होइन, प्रभुले खुवाउनु भयो, प्रभुलाई धन्यवाद होस् होइन। अनि जब दिँदै लगेँ, प्रार्थना गर्दै गएँ, त्यहाँ चाहिँ प्रभुले मलाई भन्नुभयो, अब त यहाँ नआइज, यो टारमा त नआइज, अब त्यो पैसा पनि तैँले यहाँ नदे, त्यो पैसा अब तैँले आफै ब्यागमा बोक, मलाई भन्नुभयो। हेर्नु है, अब मिसन हिँड्नु रहेछ, अब सेकाइमा लाग्नु रहेछ, हेर्नु है, झोला बोकेर हिँड, मलाई भन्नुहुन्थ्यो, झोला बोकेर कहाँ हिँड्थेँ, एक्लै हिँड्थेँ, तर मेरो साथमा स्वर्गदूत मात्रै हुन्थ्यो, अरू कोही मान्छे मेरो साथमा नै, म पहिला त्यस्तै दर्शन देख्थेँ, म हिन्दू दिन त्यसै म सपना दर्शन देख्थेँ म होइन, त्यहाँबाट त्यसरी रहेछ। अनि पछि 2 महिनामा मैले पैसा राखिरहेको थिएँ, 4-8 महिना पैसा राखिरहेको थिएँ, पछि ठ्याक्कै नि भैरवमा जा भन्नुभयो, त्यो एउटा उसलाई के अरे ऊ के भन्छ अनाथीलाई होइन, उनीहरूलाई चाहिँ सामानहरू किनिदिनु रहेछ। त्यसमा भैरवमा गएर सुनौलीमा गएर त सामानहरू किनिदिएँ, 2200 थियो, त्यो 2200 सामान किनिदिएपछि अनि प्रभुले महान कामहरू त्यहाँ छुटकारा दिनुभयो। हामी मान के काम त उहाँको काम भन्दै लगो भने कति हो कति, यो जीवनभर काम मैले गर्नु, कति अनगन्ती कपाल जस्तै बाकुलो, कपाल जस्तै बाकुलो परमेश्वरले काम गर्नुभएको छ। हालेलुया, आमेन। हरेकको जीवन यस्तै काम हुनुपर्छ, यसरी हरेक समय हुनुपर्छ। आमेन। हाम्रो जीवन प्रभुलाई विश्वास गरेको व्यक्ति जीवन यो कामहरू चाहिँ तिमीहरूको सुकर्मा देखुन् भने बाइबलले भन्छ नि त, खोइ त सुकर्मा देखेको मानिसहरूले, खोइ त भएको त सुकर्मा होइन, किन हुँदैन, आफ्नो बिहोरा बनाएको भए पो त, पुरानो बानी छोडेको भए पो त, पुरानो स्वभाव छोडेको भए पो त, जीवनलाई समर्पण अर्पण गरेको भए पो त प्रभुलाई होइन, अर्पणै छैन, समर्पणै छैन होइन, तर समर्पण गरेको जीवनले परमेश्वरको महिमा जहिले पनि गर्नु पर्दछ। आमेन होइन, खाँचो हुन्छ, कति अभाव छ, कति खाँचो हुन्छ हुन्छ, कस्तो कस्तो समस्या आइलाग्छ लागेको छ, हट यसको नाममा, हट भनेपछि हट्टीको, आमेन, सबै हट्छ, दुःख आउँछ, बिमार आउँछ होइन, सतावट आउँछ, भनाइ आउँछ, बदनाम आउँछ, के सबै कुरा हुन्छ, तर ती सबै के हुन्छ, प्रार्थनाद्वारा वा बासद्वारा सबै हटेको छ यसको नाममा, आमेन, दूर भएको छ, मेरो शरीरका रोगहरू सबै भागेको छ भने हामी प्रार्थना गर्नु पर्यो नि, भागेपछि भाग्यो ए आइया, यहाँ दुखेको छ लु प्रभु, सुति राख्ने, प्रार्थना पनि नगर्ने, त्यसलाई डाँटेर प्रार्थना नगर्ने, त्यसलाई नहप्काउने नि, माया गरेर राख्ने, अनि बस्छ नि त तँ, त्यसलाई के गर्नु पर्यो, हकार्नु पर्यो, प्रभुसँग जिएर हकार्नु पर्यो, आमेन, बास बसेर प्रार्थना गर्छ त्यसलाई हकार्नु पर्दछ, त्यो भाग्नेछ, आमेन। हुन्छ, प्रभुलाई धन्यवाद होस्, म वचन लिने राख्ने प्रभु जीवित वचनले हामी सबैलाई आशिषमय होस्। धेरै लामो समय बोल्यो, जति प्रभु वचन बोल्दैको झन् थोरै बोल्छ भन्छु, झन् धेरै गएको गएकै हुन्छ, परमेश्वरलाई महिमा होस् है। हुन्छ, कतिलाई बोर लाग्छ होला यो भिडियो हेर्न सुन्न, कतिलाई झिझो लाग्दो, ए आमा कति बोलेको बोल्नुहुन्छ भन्नुहुन्छ, तर परमेश्वर वचन जीवित वचन हो, यो वचनले मेरो जीवन लगायत सबैलाई सुधार हुन सकेको होस्, आमेन। यो 40 दिनसम्म जीवन हामी सबैलाई परमेश्वर डोराउनु भएको छ, अरू लगायत सारा संसारलाई यसको नाउँद्वारा, हालेलुया, रिबान्द्वारा, खिमा सिंह ऐसरा बाबा बाबा रस हिरा फप्पा पप्पा पप्पा रस इखारा बारा बारा सन्दारा सप, आजको वचनले हामी सबैलाई सुधार परिवर्तन जीवन हुन सकोस् भनी म बिन्ती प्रार्थना चढाउँछु। आशिष जीवन माग्छु, सुरक्षा माग्छु, अनुग्रह माग्छु, परिवर्तन माग्छु, अनन्त जीवन माग्छु, र हरेक रोगी बिरामी निको भएकोमा घोषणा गर्छु, जिउँदो यसुकै नाममा, आमेन। हस्त, फेरि पनि जय मसीह, प्रभुले सबैलाई आशीष दिनुहोस्।